आज माघ 15 गते सोमबार साताको दोस्रो कारोबार दिन आजको शेयर बजारमा पनि सामान्य बढोत्तरी नै भएको छ। हिजो करिब 10 अङ्कले बढेको बजारमा आज पनि फेरि 10 अङ्कको नै वृद्धि भएको छ। नेप्से इन्डेक्स 2100 भन्दा माथि 2104 बिन्दु आसपासमा क्लोज भएको छ। आज कारोबार रकम पनि बढ्दो क्रममा छ। 4 अर्ब 56 करोड भन्दा बढीको छ। आजको शेयर बजारको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने हजुरहरूलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। यस युट्युब च्यानल मार्फत मैले शेयर बजारसँग सम्बन्धित विभिन्न किसिमका भिडियोहरू लिएर आउने भएको हुनाले यदि हजुरहरूले अहिलेसम्म पनि मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्स्क्राइब गरिदिनु होला र भिडियो पुरा हेर्नुभयो भने हजुरहरूले मैले भन्न खोजेको कुरा सबै सजिलैसँग बुझ्न सक्नुहुनेछ। शेयर बजार अत्यन्त जोखिमको क्षेत्र भएको हुनाले लगानीकर्ता स्वयंले गहन अध्ययन र अनुसन्धान गरेर मात्र आफ्नो कदमहरू चाल्नको लागि उचित हुन्छ। यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरिएको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्र्याटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। हामी स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सक्छौँ। आज पनि नेप्सेमा एउटा बुलिस क्यान्डल नै बनेको छ, सानो बुलिस क्यान्डल बनेको छ। आज पनि कारोबार रकम चाहिँ एकदम राम्रो छ। 4 अर्ब 55-56 करोड हाराहारीको कारोबार छ। धेरै नै सकारात्मक रूपमा लिन सकिन्छ। बजार सुरुवाती चरणमा केही माथि गए पनि माथिबाट चाहिँ अलिकति रिजेक्सन खाएको छ, तर ओभरअलमा चाहिँ करिब 10 अङ्कले बढ्न सकारात्मक रूपमा हामीले लिन सक्छौँ। क्यान्डलको साइज भने खासै त्यति ठुलो हुँदै बढ्न सकेको छैन। अब आजको इन्ट्राडे चार्ट हेरौँ। बजार ओपन भए लगतै सुरुवाती चरणमा नै केही माथितिर गएको देख्न सकिन्छ र केही माथि पुगिसकेपछि भने बजारमा केही फल भएको, केही करेक्सन भएको देख्न सकिन्छ। त्यसपछि आज जुन सुरुवाती चरणमा बढ्यो त्यो नै आजको लागि चाहिँ हाइएस्ट पोइन्ट भएको छ र त्यसपछि भने फेरि सेलर हाबी भएको छ देखिन्छ। पुनः बजार माथि जाने प्रयास गर्दा खासै त्यति धेरै माथि जान सकेन र फेरि पनि एउटा डाउन ट्रेन्डको च्यानल क्रिएट गरेर फेरि पनि तलतिर नै जान खोजेको हो कि जस्तो देखिएको छ। र 5 मिनट्स टाइम फ्रेममा माथिल्लो रेन्जमा गएर बजार चाहिँ साइडवेज बसेको देखिन्छ। यदि हामी 5 मिनट्स टाइम फ्रेममा मार्केटको मुभ हेर्छौँ भने चाहिँ माथिल्लो लेभलमा नै मार्केट साइडवेज बसिरहेको छ। सो माथिल्लो लेभलमा नै बजार चाहिँ साइडवेज खेलिरहेको छ र यो साइडवेज चाहिँ यदि डाउन साइडमा ब्रेक हुन्छ भने चाहिँ तलतिर जान सक्ने पोसिबिलिटी चाहिँ बढिरहन सक्छ भन्ने हिसाबले हेर्न सकिन्छ। र ट्रेन्ड के छ 5 मिनट्स टाइम फ्रेममा भनेर हेर्ने भने एउटा लोएस्ट पोइन्ट क्रिएट गरिसकेपछि भने जुन हिसाबले माथिबाट चाहिँ फल भएको छ मार्केट, यो फल हुने क्रममा चाहिँ एउटा लोएस्ट पोइन्ट क्रिएट गरिसकेपछि भने डाउन ट्रेन्डको च्यानल चाहिँ तोडेर त्यसपछि अप ट्रेन्डको च्यानल चाहिँ क्रिएट गरेको देख्न सकिन्छ। अहिले बजार चाहिँ लोएस्ट पोइन्टबाट चाहिँ एउटा बढ्दो क्रममा माथितिर राइज गरिरहेको, बढ्दो क्रममा रहेको देख्न सकिन्छ। त्यस्तै अब 15 मिनट्स टाइम फ्रेममा 15 मिनट्स टाइम फ्रेमको मुभ ओभरअलमा बुलिस छ। अगाडिको स्ट्रक्चरहरूसँग कम्पेरिजन गर्दा मार्केटको मुभ पोजिटिभ नै देखिन्छ र यदि बजारलाई यदि हामी अहिले माथिबाट फल भइरहेको स्ट्रक्चरमा यदि हेर्ने हो भने बजारको मुभ चाहिँ अहिले साइडवेज छ। एउटा पुलब्याक फेजमा जुन माथि गइरहेको छ एउटा पुलब्याक फेजको लागि गएको हुन सक्ने बुझ्न सकिन्छ। 15 मिनट्स टाइम फ्रेममा बजारको मुभ कुन हिसाबले मुभ भएको छ भनेर हामीले हेर्छौँ भने यो हिसाबले जुन हिसाबले बजार एउटा लोएस्ट पोइन्ट क्रिएट गरिसकेपछि यो लो लगाउनुभन्दा अगाडिको हाई जुन छ यसलाई चाहिँ अहिलेसम्म ब्रेक गर्न सकेको छैन। सो जबसम्म यो हाईलाई ब्रेक गर्दैन तबसम्म माथितिर गएको मुभ चाहिँ एउटा करेक्टिभ मुभ नै हुनसक्छ भनेर, एउटा पुलब्याक मुभ नै हुनसक्छ भनेर हामीले हेर्न सक्छौँ र मार्केटको चान्सेस भनेको फेरि यसरी तलतिर झर्ने नै हुनसक्छ। र जबसम्म यो येल्लो लाइन भनेको 2120 मा छ अगाडिको हाई, जबसम्म यो लेभल ब्रेक हुँदैन तबसम्म मार्केटको चान्सेस भनेको यसरी फेरि पनि डाउन साइड नै तलतिर नै जान्छ कि भनेर हेर्न सकिन्छ। 2120 भन्दा माथितिर गयो भने केही माथितिर जान सक्ने पोसिबिलिटीहरू बढेर जानेछ। अहिले चाहिँ जुन हिसाबले बजार तल आएको थियो माथि जाने क्रममा अगाडिको हाईलाई पार नगरिकन त्यो हाईको आसपासमा मार्केट साइडवेज बसेको हुनाले यो लेभलमा चाहिँ कतै फेरि पनि डिस्ट्रिब्युसन भएको हो कि भन्ने हिसाबले चाहिँ लिन सकिन्छ। र एउटा जानकारी, यदि हजुरहरू द स्मार्ट मनी कन्सेप्ट SMC को कोर्स गर्न चाहनुहुन्छ भने, भेरी एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने कृपया स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला। 9863805867 यो नम्बरमा कल, मेसेज अथवा व्हाट्सएप गर्न सक्नुहुनेछ। साथै यदि हजुरहरू
सेयर खरिद बिक्री गर्नको लागि सजेसन चाहिरहनु भएको छ, एज एडभाइजर खोजिरहनु भएको छ भने कृपया स्क्रिनमा देखाएको नम्बरमा नै सम्पर्क गर्न सक्नुहुनेछ। अब आवरली टाइम फ्रेममा जाउँ। आवरली टाइम फ्रेममा मार्केटको मुभ पोजिटिभ नै छ। मार्केटको ट्रेन्ड बुलिस स्ट्रक्चर देखिन्छ। अगाडिको हाईलाई पार गर्दै बजार हायरै फर्मेसन गरेको हुनाले सो एउटा करेक्सनको फेजमा रहेको थियो नेप्से र यो करेक्सन चाहिँ कम्पिटिसन भएको हो कि भन्ने चाहिँ इन्डिकेसन यसले दिइसकेको छ। सो अब बजारको लागि चाहिँ एउटा महत्त्वपूर्ण लेभल छ। यसरी तेज घटिरहेको बजारमा यो एउटा लो चाहिँ लागिसकेको छ आवरली टाइम फ्रेममा र यो लोको दाजुमा यो हायर लो फर्मेसन हुनको लागि चाहिँ अब बजार यो हाईलाई चाहिँ पार गरेर माथितिर जान पर्ने हुन्छ। सो सुरुवाती चरणमा बजार यो हिसाबले माथितिर जान्छ कि भनेर हामीले हेर्न सक्छौँ। सो फर्स्ट एनालाइसिस प्राइमरी एनालाइसिस चाहिँ मार्केट माथितिर जान्छ कि भनेर हेर्न पर्ने हुन्छ। बजार सार्प राइज भएपछि अगाडिको हाईलाई पार गरेर माथितिर सस्टेन गरिसकेको छ र यसपछि आएको यो करेक्सन भनेको एउटा करेक्टिभ मुभ हो, पुलब्याक मुभ हो र फेरि पनि बजार चाहिँ माथितिर नै जान्छ भने प्राइमरी एनालाइसिस रहन्छ। र यदि बजार अब यसरी माथि जाने क्रममा यदि नेप्से इन्डेक्स यो अगाडिको हाई जुन 2215 छ त्यो लेभललाई चाहिँ पार गर्न सक्दैन र पुनः मार्केट चाहिँ तलतिर आउँछ भने केही तल आउँछ, केही फरक पर्दैन। तर जुन 2072 को लो फर्मेसन गरेको छ यदि यो लेभललाई चाहिँ ब्रेकडाउन गर्छ भने चाहिँ मार्केटको भेरी हाई चान्सेस चाहिँ यो जुन 2070 देखि 2020 को डिमान्ड लेभल छ यो डिमान्ड लेभलमा स्टेबल हुन सक्ने चान्स चाहिँ कम रहन सक्छ र मार्केट फाइनल्ली यसरी केही तलतिर जान सक्ने स्थितिहरु चाहिँ यहाँबाट केही रिएक्सन मात्र दिएर फेरि अल्टिमेटली चाहिँ यसरी तलतिर जान्छ कि भनेर हामीले हेर्न सक्छौँ। सो अबको लागि बजार चाहिँ माथितिर जानु चाहिँ सकारात्मक मानिन्छ। तलतिर आयो भने चाहिँ मार्केटको लागि चाहिँ एउटा फेरि पनि अलिकति ठुलो फल जान्छ कि भन्ने हिसाबले हेर्न सकिन्छ। अहिले हेरिरहँदाखेरि चाहिँ बजार कुन फेजमा छ भनेर यदि हामी हेर्छौँ भने जुन एउटा चाहिँ बजारले हायर फर्मेसन गरेपछि जुन एउटा करेक्सन दिएको छ करेक्सन दिएर चाहिँ यो पुल ब्याक फेजमा यो फेज चाहिँ रनिङ छ। यो फेजमा चाहिँ मार्केट गइरहेको देखिन्छ। र डेली टाइम फ्रेममा जाउँ। डेली टाइम फ्रेममा पनि सुरुमा हामीले हेर्न सक्ने कुरा चाहिँ सिमिलर सेम प्याटर्न नै छ। यहाँदेखि एउटा बजार बढेर यो लेभलमा गएर एउटा चाहिँ मार्केटले स्ट्रक्चर क्रिएट गरेको छ र अहिले तल आउने क्रममा चाहिँ मार्केटले यहाँ एउटा लो लगाएर चाहिँ यसरी फेरि पनि यो पनि पुल ब्याककै फेजमा रहेको छ। र डेली टाइम फ्रेममा चाहिँ नोटिसेबल कुरा के छ भन्दाखेरि बजारको यसरी जुन यसरी फल भइरहेको छ यसमा यो लो चाहिँ कन्फर्म भइसकेको छैन। अहिले तत्कालको लागि चाहिँ यो जुन 2072 को लो छ यो लो कन्फर्म भइसकेको छैन। बजारले माथि जाने क्रममा एउटा चाहिँ जस्ट यसरी घटिरहेको बजार एउटा चाहिँ पुल ब्याक मात्र दिएको हो भन्ने इन्डिकेट चाहिँ गर्छ। अब क्यान्डल टु क्यान्डल हेरौँ जुन हिसाबले बजार साल फल भइरहेको थियो यो जुन एउटा तल लोएस्ट पोइन्टमा बनेको क्यान्डल छ यो क्यान्डलले चाहिँ बजार केही रिभर्स गर्न सक्ने क्यापेसिटी राख्छ भन्ने कुरा थियो र यसलाई भ्यालिड गराएको छ सेकेन्ड क्यान्डलले र फेरि आजको क्यान्डल पनि भ्यालिड नै छ। तलबाट हेर्दाखेरि चाहिँ यो क्यान्डल्सहरु चाहिँ एउटा जुन हिसाबले शार्प डाउन भएको क्यान्डल माथितिर ट्रेन्ड रिभर्सलको लागि भ्यालिड हुँदै माथितिर अगाडि बढिरहेको देखिन्छ र जुन हिसाबले अगाडिको हाई छ यो सानो पुल ब्याकको हाई 2020 मा रहेको छ। सो 2120 मा सो 2120 ब्रेक नगरेसम्म चाहिँ यो लो चाहिँ कन्फर्म हुँदैन जसले गर्दा बजार चाहिँ करेक्सन सकिसकेको भन्ने चाहिँ इन्डिकेसन चाहिँ मिल्दैन। सो अहिलेसम्म डेली टाइम फ्रेममा करेक्सन कम्प्लिसन भएको इन्डिकेसन चाहिँ मिलिसकेको छैन। 2020 पार गर्दै बजार यदि माथितिर लाग्छ मोमेन्टम अपसाइड मोमेन्टम देखिन्छ लोवर टाइम फ्रेममा अप ट्रेन्डको च्यानल क्रिएट गर्दै माथितिर जान्छ भने चाहिँ अब बजारले चाहिँ यो अगाडिको हाईलाई पनि पार गर्न सक्ने क्यापेसिटी चाहिँ राख्न सक्छ। तर यसको लागि यो 20 मा चाहिँ यो माथितिर जान्छ भन्नको लागि चाहिँ यो लेभल चाहिँ फेरि कुन हिसाबले यो भन्दा माथि मार्केट सस्टेन गर्छ गर्दैन 2120 भन्दा माथि त्यो विभिन्न कुराहरू चाहिँ हामीले हेर्न पर्ने हुन्छ। सो अहिले चाहिँ बजार एउटा साइडवेजमा चलिरहेको छ साइडवेज प्याटर्नमा छ भनेर हामीले एनालाइसिस गर्न सक्छौँ। अब कन्क्लुजनमा भन्नुपर्दा बजार चाहिँ जुन हिसाबले एउटा शार्प राइज भएको थियो शार्प राइज पछिको करेक्सन चाहिँ कम्प्लिसन नभइसकेको रूपमा लिन सकिन्छ। 2120 भन्दा तल चाहिँ करेक्सन कम्प्लिसन भएको मानिँदैन। 2120 पार गर्दै यदि बजार माथितिर लाग्छ भने बजारकै माथितिर जान सक्ने चान्स बढ्दै जानेछ। तर लोवर टाइम फ्रेममा जबसम्म स्ट्रक्चर पोजिटिभ छ तबसम्म हामी पोजिटिभ नै रहन सक्छौँ। अहिले चाहिँ लोएस्ट पोइन्ट जुन 2072 मा लो लगाएर माथि गएको छ यसपछिको च्यानल भने बढ्दो क्रममै देखिएको छ। 5 र 15 मिनट्स दुवै टाइम फ्रेममा हेर्दाखेरि चाहिँ अहिलेसम्म चाहिँ बढ्दो क्रममै देखिएको छ। मार्केट माथितिर गइरहेको स्ट्रक्चर फेरि रिभर्स भइसकेको तलतिर जाने खालको स्ट्रक्चर देखिएको छैन अहिलेसम्म। तर भोलि चाहिँ यो साइडवेज ब्रेकडाउन भयो भने फेरि यो चाहिँ तल डाउनवार्ड रिभर्स हुन सक्ने पोसिबिलिटीहरू चाहिँ बढ्न सक्छ। फाइनली 2120 भन्दा तलको मार्केट चाहिँ साइडवेज अथवा माइनर पुलब्याकको लागि मात्र माथितिर गएको हुन सक्ने रूपमा
लिन सकिन्छ। हजुरहरूलाई मेरो एनालाइसिस मेरो प्रेजेन्टेसन के कस्तो लागिरहेको छ कमेन्टमा जानकारी गराइदिनु होला। भिडियो मन परेको छ उपयोगी भइरहेको छ भिडियोले हजुरहरूलाई सहयोग पुर्याइरहेको छ भने भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला। साथै च्यानलमा नयाँ हुनुहुन्छ पहिलोपटक हेर्दै हुनुहुन्छ अथवा अहिलेसम्म पनि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरेर जोडिनु होला भन्न चाहन्छु। हवस् त धन्यवाद नमस्ते।